आज हामी च्याप्टर नम्बर 15 मा भएको थर्मो इलेक्ट्रिक इफेक्टको है स्याम्पल क्वेशन्सहरु एनईबी ले नयाँ तरिकाले क्वेशन सेट गर्न थालेको छ। त्यस अनुसार हामी स्याम्पल क्वेशन्सहरु के गर्छौं सल्भ गर्छौं है एक्जाममा आउने प्रोबेबल क्वेशन्सहरुलाई लिएर। यहाँनिर हामीले है चारवटा स्याम्पल क्वेशन्सहरु सेट गरेको छ थर्मो इलेक्ट्रिक इफेक्टको लागि है। यति क्वेशन्सहरु पढ्यो भने लगभग यो च्याप्टरको लागि पुग्छ किनकि एकदमै छोटो च्याप्टर छ है। यसमा आउने सर्ट एन्सर क्वेशन छ, न्यूमेरिकल्सहरु सबै इन्क्लुड गरेर हामीले स्याम्पल क्वेशन्सहरु तयार गरेको छ। यसको बारेमा हामी डिस्कस गर्छौं। क्वेशन नम्बर 1 मा के छ भने डिफाइन थर्मो इलेक्ट्रिक इफेक्ट। थर्मो इलेक्ट्रिक इफेक्ट भनेको के हो? के गर्ने भने दुईटा डिसिमिलर मेटल्सहरुलाई है कन्डक्टर्सहरुलाई चाहिँ के गर्ने भने जोइन गरेर एउटा क्लोज लूप बनाउने। क्लोज लूप बनाइसकेपछि तिनीहरुको जंक्शन्सलाई चाहिँ हामीले एउटा सर्टेन टेम्परेचर डिफरेन्समा राख्यो भने के हुन्छ त्यहाँनेर प्रोड्युस हुन्छ ईएमएफ हो। यसरी जुन यो प्रोसिजर छ यो ईएमएफ प्रोड्युस हुने यसलाई भन्छौं हामी थर्मो इलेक्ट्रिक इफेक्ट। अर्को क्वेशन के छ भने डिस्कस द भेरिएसन अफ थर्मो ईएमएफ विथ टेम्परेचर भनेर क्वेशन छ है। यसको लागि चाहिँ के छ भने एउटा एक्सपेरिमेन्ट जस्तो छ है। त्यो एक्सपेरिमेन्टको बेसिसमा अनि एउटा के बनाउँछौं हामी ग्राफ बनाउँछौं, ग्राफ प्लट गर्छौं। ग्राफ प्लट गरेर हामी भेरिएसन अफ थर्मो ईएमएफ अकॉर्डिंग टू टेम्परेचर डिफरेन्स अथवा चेन्ज इन टेम्परेचर अब कसरी हो भनेर हेर्ने है त। अब हामी के गर्छौं भने टेम्परेचर अफ हट जंक्शन है दैट इज थीटा, टेम्परेचर अफ हट जंक्शन र ईएमएफ प्रोड्युस को अगेन्स्टमा के गर्छौं ग्राफ प्लट गर्छौं। ग्राफ प्लट गर्दा के गर्छौं भने सुरुमा हट जंक्शनलाई कोल्ड जंक्शनकै टेम्परेचरसँग राख्ने हो। कोल्ड जंक्शन के टेम्परेचर सँग राख्ने भनेको कोल्ड जंक्शन र हट जंक्शन को टेम्परेचर के छ सेम छ। हट जंक्शन र कोल्ड जंक्शन को टेम्परेचर सेम हुँदा ईएमएफ कति हुन्छ ईएमएफ इज 0। अब के गर्ने भने हट जंक्शन को हामी टेम्परेचर बढाउँदै जाने। हट जंक्शन को टेम्परेचर बढाउँदै जाँदा यस्तो किसिमको ग्राफ आउँछ। बढाउँदै गएपछि यहाँ हो यो पोइन्टमा पुगेपछि है यो पोइन्टमा पुगेपछि अब के हुन्छ भने फर्दर हामीले टेम्परेचर बढायौं भने ईएमएफ के हुन्छ घट्दै घट्दै आउँछ एन्ड फाइनली बिकम्स 0। द टेम्परेचर एट व्हिच द ईएमएफ बिकम्स मैक्सिमम इज नोन एज के न्यूट्रल टेम्परेचर हो। अनि द टेम्परेचर एट व्हिच ईएमएफ बिकम्स 0 इज नोन एज व्हाट टेम्परेचर अफ इन्भर्सन हो। यसरी हामी के गर्छौं भने भेरिएसन अफ ईएमएफ विथ रेस्पेक्ट टु के टेम्परेचर हेर्छौं है। दिस इज द भेरिएसन अफ ईएमएफ विथ रेस्पेक्ट टु टेम्परेचर। अब क्वेशन नम्बर सी मा के छ भने एउटा न्यूमेरिकल प्रब्लम छ। न्यूमेरिकल प्रब्लममा के छ भने द टेम्परेचर अफ कोल्ड जंक्शन अफ अ थर्मोकपल is 10 degree Celsius and neutral temperature is 270 degree Celsius. Calculate the temperature of inversion भन्दैछ है। यसको लागि C को सोलुसन हामीसँग के छ भने टेम्परेचर अफ कोल्ड जंक्शन। टेम्परेचर अफ कोल्ड जंक्शनलाई हामी लेख्छौं थीटा C है। टेम्परेचर अफ कोल्ड जंक्शन व्हिच इज गिवन कति छ भने 10 degree Celsius and also given temperature न्यूट्रल टेम्परेचर यसलाई हामी केले डिनोट गर्छौं थीटा n इज इक्वल टु 270 डिग्री सेल्सियस। नाउ वी हैव टु क्याल्कुलेट टेम्परेचर अफ इन्भर्सन। टेम्परेचर अफ के इन्भर्सन दैट इज थीटा i इज इक्वल टु 0 सरी वाट है। थीटा i इज इक्वल टु वाट हामीले टेम्परेचर अफ इन्भर्सन निकाल्नु पर्नेछ। यसको लागि हाम्रोसँग एउटा रिलेसन छ। वी हैव न्यूट्रल टेम्परेचर इज इक्वल टु थीटा c प्लस थीटा i बाई 2 है। न्यूट्रल टेम्परेचर इज द एभरेज अफ टेम्परेचर अफ कोल्ड जंक्शन एन्ड टेम्परेचर अफ इन्भर्सन है। अब कोल्ड जंक्शन को टेम्परेचर छ 10 अनि थीटा i वी डोन्ट नो है डिवाइड बाई 2। न्यूट्रल टेम्परेचर कति छ 270। इट मीन्स 540 इज इक्वल टु 10 प्लस थीटा i हुने भयो। Now the temperature of inversion is 530 degree Celsius है। यसरी हामी क्याल्कुलेट गर्छौं। अर्को क्वेशन के छ भने राइट द कज अफ इलेक्ट्रिक करेन्ट इन थर्मो इलेक्ट्रिसिटी है। दिस इज द नेक्स्ट क्वेशन। के कारणले गर्दा चाहिँ इलेक्ट्रिक करेन्ट डेभलप हुन्छ अरे थर्मो इलेक्ट्रिक इफेक्टमा त्यसको रिजन चाहिँ के हो भने जस्तो दुईटा डिसिमिलर तपाईले यहाँ के राख्नु भएको छ मेटललाई एउटा लूप बनाएर राख्नु भएको छ है। यहाँनेर ग्याल्भानोमिटर व्हिच डिटेक्ट्स द स्मल अमाउन्ट अफ करेन्ट। यहाँ के राख्नुभयो तपाईले आइरन राख्नुभयो अनि यहाँ के राख्नुभयो कपर राख्नुभयो। यसरी तपाईले थर्मोकपल बनाउनुभयो के को आइरन र कपर को। एन्ड दिस जंक्शन इज हट दिस जंक्शन इज व्हाट कोल्ड। यो जंक्शन हट छ यो जंक्शन के छ
कोल्ड छ क्या। अब हट जंक्सन र कोल्ड जंक्सन के भयो हामीले डिफरेन्शिएट गर्यौं। अब यो आइरनको र कपरको हामीले इलेक्ट्रोन डेन्सिटी हेर्ने हो भने कुनको बेसी हुन्छ? आइरनको के हुन्छ तपाईको इलेक्ट्रोन डेन्सिटी हाई हुन्छ है, यसको इलेक्ट्रोन डेन्सिटी के हुन्छ? लो हुन्छ। अब यसमा रिजन चाहिँ कस्तो हुन्छ भने अब म यो हट जंक्सनको एउटा पिक्चर बनाउँछु यसरी। दिस इज हट जंक्सन ल। यसमा के छ भने एकातिर आइरन छ, एकातिर के छ? कपर छ नि त। यता माथिपट्टि के छ? आइरन छ, मुनिपट्टि के छ? कपर छ हो। यो हट जंक्सनको केस भयो। अब इलेक्ट्रोन डेन्सिटी हेर्ने हो भने आइरनको धेरै हुन्छ भनेको यति भोल्युममा नम्बर अफ इलेक्ट्रोन्स धेरै हुन्छ एज कम्पेयर टु के? कपर। कपरको नम्बर अफ इलेक्ट्रोन्स के हुने भयो? कम्ती हुने भयो। आइरनको सेम भोल्युममा नम्बर अफ इलेक्ट्रोन्स के हुने भयो? धेरै हुने भयो। त्यो भनेको के हो? इलेक्ट्रोन डेन्सिटी हो। अब यहाँ त हट जंक्सन छ। हट जंक्सनमा के हुन्छ भने डिफ्युजन हुन्छ क्या। भनेको इलेक्ट्रोन फ्रम दिस हायर डेन्सिटी कहाँ जान्छ? लोअर डेन्सिटीतिर जान्छ। यसलाई भन्छौँ डिफ्युजन हो। के हुन्छ? इलेक्ट्रोनको डिफ्युजन हुन्छ एट हट जंक्सन। अब इलेक्ट्रोनको डिफ्युजन भएपछि यो जंक्सनमा के हुन्छ भने एउटा पोटेन्शियल क्रिएट हुन्छ क्या। पोटेन्शियल क्रिएट हुन्छ, यसलाई भन्छौँ हामी कन्ट्याक्ट पोटेन्शियल। भनेको इलेक्ट्रोनको मुभमेन्ट कताबाट कता हुने भयो? आइरनदेखि कपरतिर इलेक्ट्रोनको मुभमेन्ट हुने भयो। अब आइरनदेखि कपरतिर यहाँ हट जंक्सनमा के हुने भयो? आइरनदेखि कपरतिर के कुद्ने भयो? इलेक्ट्रोन कुद्ने भयो क्या। अब इलेक्ट्रोन कुद्नु भनेको के हो? करेन्ट प्रोड्युस हुनु हो कि हैन? करेन्ट प्रोड्युस हुने भयो भनेपछि ग्याल्भानोमिटरले के देखाउँछ? डिफ्लेक्सन देखाउँछ। यसरी हट जंक्सन र कोल्ड जंक्सन बनाएर थर्मोकपललाई राख्ने हो भने क्लोज लुप बनाएर के हुने रहेछ? यहाँ ग्याल्भानोमिटरले डिफ्लेक्सन देखाउँछ व्हिच इज नोन एज थर्मोइलेक्ट्रिक इफेक्ट। अनि दिस इज द कज अफ थर्मोइलेक्ट्रिक इफेक्ट। इलेक्ट्रोनको मुभमेन्ट चाहिँ मुनि हुन्छ फेरि। अब करेन्टको डाइरेक्सन कस्तो हुन्छ? अपोजिट टु द मुभमेन्ट अफ करेन्ट। यसरी हो, यसरी फ्लो हुन्छ करेन्टको। दिस इज द डाइरेक्सन अफ करेन्ट। इलेक्ट्रोनको मुभमेन्ट चाहिँ तलतिर हुन्छ है, यसरी आइरनदेखि कपरतिर। बट हामी करेन्टको डाइरेक्सन कसरी लेख्छौँ? मुभमेन्ट अफ इलेक्ट्रोनको जस्ट अपोजिट। भनेको डाइरेक्सन अफ करेन्ट चाहिँ यस्तो हुने भयो। दिस इज द कज। अर्को क्वेसन छ डिफरेन्शिएट बिट्विन सिबेक इफेक्ट एन्ड पेल्टायर इफेक्ट भनेर छ है। सिबेक इफेक्ट र पेल्टायर इफेक्टमा के छ चाहिँ डिफरेन्स भनेर। अब यसको डिफरेन्स हेर्दाखेरि हामी सिम्पली हेरौँ ल। सिबेक इफेक्टमा के हुन्छ भने यो आइरन लियौँ हामीले है, यो मुनिको के लियौँ? कपर लियौँ। अनि यहाँ ग्याल्भानोमिटर जोडिदिउँ। दिस इज हट जंक्सन, दिस इज कोल्ड जंक्सन है। टेम्परेचरमा के छ? डिफरेन्स छ भने के हुने रहेछ? यहाँनिर करेन्ट जेनेरेट हुने रहेछ अथवा इएमएफ प्रोड्युस हुने रहेछ है। थर्मो इएमएफ प्रोड्युस हुने रहेछ। यहाँ करेन्ट यसरी फ्लो हुने भयो। अब यो भयो त सिबेक इफेक्ट भयो हो। यसैलाई हामी के भन्छौँ? सिबेक इफेक्ट भन्छौँ। अब पेल्टायर इफेक्ट भनेको चाहिँ के हो त? पेल्टायर इफेक्ट भनेको के भने यहाँनिर आइरन लिने है, यो दिस इज आइरन मैले बनाएको जस्ट छुट्याउनलाई। दिस इज आइरन र आइरन र यहाँनिर के जोड्ने? कपर जोड्ने। अब अघि चाहिँ के थियो भने यहाँनिर आफै इएमएफ प्रोड्युस भएको थियो। बट अब यो दुईटाको जंक्सन जोडिसकेपछि हामी के गर्ने? इलेक्ट्रिसिटी दिने। इलेक्ट्रिसिटी हामी नै प्रोभाइड गरिदिने। इलेक्ट्रिसिटी प्रोभाइड गरिसकेपछि के हुन्छ भने यो आइरन र यो कपरको जंक्सन छ यहाँ दुईटा। एउटा जंक्सनमा के हुन्छ? हिट एब्जर्ब हुन्छ हो। अर्को जंक्सनमा के हुन्छ? हिट इभल्भ हुन्छ। भनेको हिट जहाँ एब्जर्ब हुन्छ, हिट जहाँ एब्जर्ब हुन्छ त्यहाँनिर के हुन्छ? कोल्ड हुन्छ हो। हिट एब्जर्ब भएको ठाउँमा कोल्ड हुन्छ। जुन जंक्सनमा हिट इभल्भ हुन्छ त्यहाँनिर के हुन्छ? हट जंक्सन हुन्छ हो। एकातिरको जंक्सन चिसिने रहेछ, अर्कोतिरको जंक्सन के हुन्छ? तात्ने रहेछ। यसरी थर्मोकपलमा इलेक्ट्रिसिटी पास गराउँदा एउटा जंक्सन तात्ने, अर्को जंक्सन चिसिने। भनेको एउटा जंक्सन हिट हुने, अर्को जंक्सन के हुने? कोल्ड हुने। जुन फेनोमेना छ यसलाई भन्छौँ पेल्टायर इफेक्ट। अनि अगाडि नै हट जंक्सन र कोल्ड जंक्सन बनाएर चाहिँ एउटा क्लोज लुप बनायौँ भने के हुन्छ? त्यहाँ चाहिँ इएमएफ प्रोड्युस हुने रहेछ। त्यसलाई भन्छौँ सिबेक इफेक्ट। दिस इज द डिफरेन्स बिट्विन पेल्टायर एन्ड सिबेक इफेक्ट। क्वेसन नम्बर सी मा एउटा न्यूमेरिकल छ। थर्मो इएमएफ ई अफ अ कपर आइरन थर्मोकपल भेरिज विथ टेम्परेचर थीटा है अफ द हट जंक्सन कोल्ड जंक्सन एट थीटा डिग्री सेल्सियस। एज EMF produced in microvolt is 14 theta minus 0.02 theta square. Determine the neutral temperature and temperature of inversion भनेर क्वेशन छ। हाम्रो EMF केमा दिएको छ? EMF माइक्रोभोल्टमा के दिएको छ भने 14 थीटा माइनस
0.02 थीटा स्क्वायर दिएको छ हो। हामीले थर्मो ईएमएफ जुन प्रोड्युस भएको हुन्छ यसलाई एउटा इक्वेसन बनाउँछौं के को प्याराबोलिक इक्वेसन। त्यो प्याराबोलिक इक्वेसन कस्तो किसिमको हुन्छ त्यससँग हामी कम्पेयर गर्छौं है। अब comparing it with E is equal to alpha theta plus half बीटा थीटा स्क्वायर है। यो मैले थर्मो इलेक्ट्रिक इफेक्ट पढाउँदाखेरि यो कसरी हुन्छ किन आयो भन्ने कुरा त्यहाँ एक्सप्लेन गरेको छ। अब न्यूमेरिकल प्रब्लम गर्दा चाहिँ हामीले डाइरेक्टली युज गर्नुपर्ने हुन्छ। सो कम्पेयर गर्दा के छ भने अल्फा इज इक्वल टु कति आउँछ 14 आउँछ, बीटा इज इक्वल टु कति आउँछ -2 इन्टु कति हुने भयो 0.02 हुने भयो, यहाँ हाफ छ नि त हो। सो इट विल बी इक्वल टु -0.04। अब हाम्रो के छ भने न्यूट्रल टेम्परेचर र टेम्परेचर अफ इन्भर्सन के गर भन्दैछ क्याल्कुलेट गर भन्दैछ हो। हामीसँग वी नो न्यूट्रल टेम्परेचर थीटा एन, न्यूट्रल टेम्परेचर निकाल्ने एउटा रिलेसन छ के भन्दा -α/k बीटा क्या, -α/बीटा। This will be equal to -14 by -0.04 which will be equal to 350 डिग्री सेल्सियस हो। न्यूट्रल टेम्परेचर कति रहेछ 350 डिग्री सेल्सियस। अर्को छ टेम्परेचर अफ इन्भर्जन पनि निकाल भन्दैछ है। टेम्परेचर अफ इन्भर्जन इज इक्वल टु -2 अल्फा बाइ कति हुन्छ बीटा हुन्छ हो। -2 अल्फा भनेको इन्टु 14 डिभाइडेड बाइ 0.04 माइनस इट विल बी इक्वल टु कति 700 हो, 700 डिग्री सेल्सियस। इट विल बी इक्वल टु 700 डिग्री सेल्सियस। अर्को स्याम्पलमा के छ भने व्हाट इज थर्मोकपल भनेर क्वेशन छ। थर्मोकपल भनेको के हो है। थर्मोकपल भनेको के हो भने द कपल अथवा द पेयर अफ डिसिमिलर के कंडक्टर्स अथवा मेटल्स फर्मिंग अ क्लोज लूप एंड प्रोड्यूसिंग थर्मो इलेक्ट्रिसिटी इज नोन एज के थर्मोकपल। जस्तै अघि हामीले एक्जाम्पल लिएको थियो के को आइरन कपर अथवा एन्टिमोनी बिस्मुथ पनि हुन सक्छ हो। हामीसँग थर्मोकपल्सको के सिरिज छ है, त्यसमध्ये जुनै दुईटा लिने त्यसलाई हामी के भन्छौं थर्मोकपल्स भन्छौं। अब अर्को क्वेशन के छ भने व्हाट इज डिस्क्राइब द कन्स्ट्रक्सन एन्ड वर्किङ अफ थर्मोपाइल भनेर क्वेशन छ। हामीले थर्मोपाइलको कन्स्ट्रक्सन र वर्किङलाई भिन्दै भिडियो बनाएको छ है, त्यो भिडियोमा गएर हेर्न सक्नुहुन्छ। त्यहाँ मजाले एकदम कम्प्लिटली डिस्क्राइब गरेको छ वर्किङ एन्ड कन्स्ट्रक्सनलाई। अर्को क्वेशन नम्बर सी मा के छ भने जेनरली एन्टिमोनी है के एसबी भन्छ एन्टिमोनीलाई। एन्टिमोनी एन्ड बिस्मुथ थर्मोकपल्स इज प्रिफर्ड इन अल एक्सपेरिमेन्टल वर्क वाइ भनेको छ है। हामी चाहिँ एन्टिमोनी र बिस्मुथको थर्मोकपल लिन्छ अरे जेनरली किन भनेर क्वेशन छ एसबी र बिस्मुथको। यो चाहिँ किन हो भने नि एन्टिमोनी र बिस्मुथ भनेको एन्टिमोनी भनेको थर्मोकपल सिरिजको नि के हो फर्स्टको मेम्बर हो, बिस्मुथ भनेको के हो लास्ट तिर पर्छ भनेको सुरु र अन्तिममा के छ एकदम डिफरेन्स छ नि त। डिफरेन्स धेर भयो भने के हुन्छ भने थर्मो ईएमएफ प्रोडक्सन धेर हुन्छ है। थर्मो ईएमएफ प्रोडक्सन धेर भयो भने हामीलाई एक्सपेरिमेन्ट गर्नलाई के हुन्छ सजिलो हुन्छ। त्यसकारणले के लिन्छ हामी एन्टिमोनी र बिस्मुथको के लिन्छ थर्मोकपल लिन्छ। अब नेक्स्ट क्वेशन के छ भने हाम्रो डिफाइन न्यूट्रल टेम्परेचर एन्ड टेम्परेचर अफ इन्भर्जन भनेको छ है। डिफाइन न्यूट्रल टेम्परेचर एन्ड टेम्परेचर अफ इन्भर्जन। न्यूट्रल टेम्परेचर भनेको के हो द टेम्परेचर अफ हट जंक्शन एट विच थर्मो ईएमएफ बिकम्स म्याक्सिमम। त्यो टेम्परेचरमा चाहिँ थर्मो ईएमएफ के हुन्छ म्याक्सिमम हुन्छ। एन्ड टेम्परेचर अफ इन्भर्सन भनेको के हो द टेम्परेचर एट विच द थर्मो ईएमएफ बिकम्स 0 अथवा मिनिमम 0 हुन्छ है। टेम्परेचर अफ इन्भर्सनमा थर्मो ईएमएफ के हुन्छ 0 हुन्छ। नेक्स्ट क्वेशन छ व्हाट इज थम्सन्स इफेक्ट। थम्सन्स इफेक्ट भनेको के हो हामीले सिबेक इफेक्ट पढ्यौं, पेल्टायर इफेक्ट पढ्यौं। अब के छ थम्सन इफेक्ट छ है। यो थम्सन इफेक्ट अलिकति डिफरेन्ट टाइपको छ। थम्सन इफेक्टलाई हेर्ने हो भने चाहिँ के हुन्छ भने एउटै मात्रै के लिन्छ कन्डक्टर लिन्छ है। मैले के लिए यो लिए कपर, दिस इज कपर है। कपरको के छ भने दुईटा जंक्शन्स आर एट डिफरेन्ट टेम्परेचर। सपोज दिस इज हट एन्ड जंक्सन हैन, एउटै मात्रै वायर छ जंक्सन भन्न मिलेन। यो एउटा कन्डक्टर छ, यो एउटा एन्ड के छ हट छ, अर्को एन्ड के छ अरे कोल्ड छ। अब एउटा एन्ड हट अर्को एन्ड कोल्ड छ अनि हामीले के पठाउने करेन्ट पठाइदिने यसमा है। करेन्ट पठाइदिए मैले यो डाइरेक्सनमा आई, यसमा यता पोजिटिभ यता नेगेटिभ यसरी के पठाइदिए मैले करेन्ट पठाइदिए है यो कपरमा है। व्हिच हैज
टु एन्ड्स विथ टु डिफ्रेन्ट टेम्परेचर, एउटा हट छ एउटा के छ कोल्ड छ। अब यसरी हामीले करेन्ट पठाउँदा कि यो तार तातिन्छ, यो कन्डक्टर तातिन्छ कि चिसिन्छ भनेको कि हिट एब्जर्ब हुन्छ कि हिट इभल्भ हुन्छ। जुन यो फेनोमेना छ यसलाई भन्छौँ हामी थम्सन इफेक्ट है। अब यहाँ के हुन्छ भने यसरी हट जङ्सनबाट कोल्ड जङ्सनतिर करेन्ट पठाइयो भने यो तार के हुन्छ तातिन्छ है, हिट इज इभल्भ, हिट के हुन्छ इभल्भ हुन्छ। अब यसलाई नै अर्को तरिकाले हेर्ने हो भने यो हट एन्ड छ यो कोल्ड एन्ड छ के को कपरको है, यसमा के गर्ने भने कोल्डबाट हटतिर के गर्ने करेन्ट पठाउने, कोल्डबाट हटतिर। यो केसमा के हुन्छ भने हिट इज एब्जर्ब्ड भनेको यो तार अब यो पार्टिकुलर तार के भन्छ चिसिन्छ है, यसको टेम्परेचर के हुन्छ घट्छ। अनि यो फेनोमेनालाई हामी के भन्छौँ थम्सन इफेक्ट सिम्पली। अर्को क्वेसन के छ भने अन व्हिच फ्याक्टर्स थर्मो इएमएफ डिपेन्ड अरे, थर्मो इएमएफ चाहिँ कुन कुन फ्याक्टरमा डिपेन्ड गर्छ अरे। थर्मो इएमएफ भनेको दुई कुरामा डिपेन्ड गर्ने भयो, के कुरामा भने नेचर अफ थर्मोकपल्स टेकन है, थर्मोकपल कुन कुन लिएको छ हामीले है, थर्मोकपलको सिरिजको फर्स्ट एन्ड लास्ट लियो भने म्याक्सिमम थर्मोकपल थर्मो इएमएफ प्रोड्युस हुन्छ हो, नजिकको लियो भने के हुन्छ मिनिमम थर्मो इएमएफ प्रोड्युस हुन्छ भनेको नेचर अफ थर्मोकपल टेकन एउटा भयो त्यो। अनि अर्को भनेको हट जङ्सन र कोल्ड जङ्सनको है, हट जङ्सन र कोल्ड जङ्सनको टेम्परेचर डिफरेन्स कति छ हो, त्यसमा के हुन्छ हाम्रो थर्मो इएमएफ के हुने भयो डिपेन्ड गर्ने भयो। अर्को क्वेसन छ अन व्हिच फ्याक्टर्स टेम्परेचर अफ इन्भर्जन डिपेन्ड, टेम्परेचर अफ इन्भर्जन पनि ठ्याक्कै यही कुरामा डिपेन्ड गर्छ। कुन कुरामा डिपेन्ड गर्छ भने द नेचर अफ थर्मोकपल टेकन एन्ड द टेम्परेचर डिफरेन्स बिट्विन हट एन्ड कोल्ड जङ्सन, यही दुईटा कुरामा डिपेन्ड गर्छ के टेम्परेचर अफ इन्भर्जन पनि।